प्रधानमन्त्री देउवा 3 दिने राजकीय भ्रमणका लागि भारतमा। भ्रमण टोलीमा 4 मन्त्री सहित 50 जना। शनिबार हुने रेल सेवाको उद्घाटनको सम्पूर्ण तयारी पुरा। आयल निगमले कमिसन कटौती गरेको भन्दै व्यवसायीहरूद्वारा आजबाट पेट्रोलियम पदार्थको ढुवानीमा अवरोध। शनिबारदेखि देशभरका पेट्रोल पम्पहरू बन्द गर्ने चेतावनी। र उद्योगहरूमा विद्युत कटौती नगर्न निजी क्षेत्रका 3वटै छाता सङ्गठनद्वारा विद्युत प्राधिकरणसँग आग्रह। उद्योगहरूमा हुने विद्युत कटौतीको तालिका सार्वजनिक गर्न माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा दक्षिणी छिमेकी भारतको राजकीय भ्रमणमा निस्किनु भएको छ। प्रधानमन्त्री देउवा पत्नी आरोजी देउवा र 4 मन्त्रीसहित 50 जना सदस्य प्रतिनिधिमण्डललाई साथ लिएर भारतको राजकीय भ्रमणमा निस्किनु भएको हो। प्रधानमन्त्रीको भ्रमण टोलीमा परराष्ट्र मन्त्री नारायण खड्का, स्वास्थ्य मन्त्री विनोद खतिवडा, ऊर्जा मन्त्री पम्फा भूषाल र कृषि मन्त्री महेन्द्र राय यादव सामेल हुनुहुन्छ। देउवा नेपाल वायुसेवा निगमको उडानबाट दिल्ली प्रस्थान गर्नु पहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर सभामुख अग्नि सापकोटा, गृहमन्त्री बालकृष्ण खाँड लगायतले विदाई गरे। प्रधानमन्त्री देउवालाई भारतका रक्षा तथा पर्यटन राज्यमन्त्री अजय भट्टले स्वागत गर्नुभएको छ। भट्ट इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल पुगेर प्रधानमन्त्री देउवालाई स्वागत गर्नुभएको हो। प्रधानमन्त्री सहितको भ्रमण टोली नयाँ दिल्ली चाणक्यपुरी स्थित होटल आइटिसी मौरेममा बस्नेछ। सोही स्थानमा आज नै प्रधानमन्त्री देउवासँग भारतीय विदेश मन्त्री एस जयशङ्करले भेटवार्ता गर्नुभएको छ। भेटवार्ता दिउँसो 4:30 बजे भएको थियो। दोस्रो दिन शनिबार बिहान देउवाले महात्मा गान्धीको समाधि स्थलमा फुलगुच्चा अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यसपछि भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा छुट्टै भेटघाट र प्रतिनिधिमण्डलको द्विपक्षीय वार्ता हुनेछ। त्यसपछि संयुक्त वक्तव्य जारी गर्दै त्यहाँको कार्यक्रम सम्पन्न हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट शनिबार नेपाल रेल सेवाको उद्घाटन गर्नुहुने भएको छ। प्रधानमन्त्री देउवा र भारतका समकक्षी मोदीले शनिबार दिउँसो 12:30 बजे नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट सो रेल सेवाको भर्चुअल उद्घाटन गर्नुहुने भएको हो। उद्घाटनका लागि जनकपुर रेलवे स्टेसनमा मण्डल निर्माण गरिएको छ। जयनगरमा अति विशिष्ट व्यक्तिहरू रहने र त्यहाँबाट प्रोजेक्टरमा दिल्लीमा हुने उद्घाटन कार्यक्रम देखाइनेछ। त्यसपछि दुवै देशका प्रधानमन्त्रीले उद्घाटन गरेपछि रेल कुर्थाको लागि प्रस्थान गर्नेछ। प्रत्येक स्टेसनमा स्कुलका बालबालिकाहरू नेपाल भारतको झण्डा लिएर रेलको स्वागत गर्नेछन्। उनीहरूलाई समेत त्यही रेलमा चढाएर कुर्था ल्याइनेछ। कुर्थामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेल चढेर जनकपुरसम्म आउने र त्यहाँ उद्घाटनको अन्य कार्यक्रम गरिने कार्यतालिका रहेको छ। रेल सञ्चालनका लागि सबै प्रकारको आवश्यक तयारी पुरा भइसकेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री यादवले रेलवे सञ्चालन भएपछि धनुषाका स्थानीयवासीहरूलाई यातायातको सहजता आउनुका साथै उनीहरूलाई आवतजावत गर्न निकै सुविधा हुने बताउनुभयो। आज प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ। विभिन्न विषयमा पनि उहाँको तर्फबाट हुनेछ र त्यस सम्बन्धीमा एउटा रेल पनि इम्पोर्टेन्ट छ। भोलि 11:15 बजे भर्चुअल यसबाट दुई देशको प्रधानमन्त्रीले स्विच दाबेर उद्घाटन गर्नुहुन्छ र यो जनकपुरदेखि कुर्थासम्म हामी सबै यताको नेपालवासीले त्यो ट्रेनको उद्घाटन गरेर स्वागत गर्छौँ। त्यो प्रोग्राम राम्रो तयारी चलिरहेको छ। भारतको जयनगरदेखि महोत्तरीको बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग 3 खण्डमा बनिरहेको छ।
परियोजनाको प्रथम चरणमा जयनगर कुर्था 35 किलोमिटर, दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गहासम्म 17 किलोमिटर र तेस्रो चरणमा महोत्तरीको भङ्गहादेखि बर्दिवाससम्म 17 किलोमिटर खण्डमा रेलवे सेवा सञ्चालनमा ल्याउने रेल विभागको योजना रहेको छ। यता रेलवे सञ्चालन र उद्घाटन हुन लागेपछि स्थानीयवासीहरूलाई यातायातमा सहजता आउने स्थानीयको भनाइ छ। यो रेलवे सञ्चालन भएपछि धनुषाका पूर्वी क्षेत्रका जनताहरूलाई आगमन जनकपुर सदरमुकाम आउन जानलाई सजिलो हुन्छ र यसले जनकपुरवासीहरूलाई पनि र यो धनुषावासीहरूलाई पनि सजिलो के मायनेमा हुन्छ भने यो भारतको बिहार राज्यका नजिकका सहरहरूमा जान आउन, जसरी जयनगर भयो, त्यहाँ केही भोग्यका सामानहरू चाहिँ लिनको लागि सजिलो हुन्छ। भोलि शनिबार नेपाल रेलवेको उद्घाटन भएपछि त्यसको आइतबारदेखि दैनिक रूपमा 2 पटक आउने र जाने गरी रेल चल्ने महाप्रबन्धक झाले बताउनुभयो। भोलि शनिबार उद्घाटन, त्यस पछाडि त्यसको भोलिपल्ट आइतबारदेखि दिनको 2 पटक चाहिँ आउने र जाने गरी हामीले चाहिँ सेड्युल बनाएका छौँ। गत फागुन 1 देखि जयनगर जनकपुरसम्म ड्राई रन यात्रुविहीन रेल दैनिक 1 पटक सञ्चालन भइरहेको छ। सरकारले 43 जिल्लामा राष्ट्रिय भूमि आयोगको अध्यक्ष नियुक्त गरिएको छ। बिहिबारको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भूमि आयोगको बाँकी 43 जिल्लाको अध्यक्ष नियुक्त भएको जानकारी दिनुभयो। यो सँगै 71 जिल्लामा भूमि आयोगले नेतृत्व पाएको छ। अध्यक्ष र भूमि विज्ञ सहित अरू 2 जनालाई दलीय भागवण्डामा जिल्लामा मनोनित गरिने व्यवस्था छ। जिल्लामा डिभिजन 1, मालपोत, नापी, जिल्ला प्रशासन र जिल्ला समन्वय समितिका 1-1 जना भूमि आयोगको जिल्ला संरचनाको सदस्य हुने कार्यविधि रहेको छ। जिल्लामा नापी कार्यालयको प्रतिनिधि सदस्य सचिव हुनेछन्। यस्तै मन्त्री परिषदको बैठकले न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्षमा सङ्गीता खड्का र गोरखापत्र संस्थानको महाप्रबन्धकमा लालबाबु एरीलाई नियुक्त गरेको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी दोस्रो संशोधन मापदण्ड 2078 स्वीकृत गर्ने नेपाल कम्बोडिया टिफा काउन्सिलको प्रथम बैठक भर्चुअल माध्यमबाट आयोजना गर्न स्वीकृति दिने र उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचलाई व्यवस्थित गर्ने सम्बन्धी पहिलो संशोधन कार्यविधि 2078 स्वीकृत गर्ने पनि निर्णय गरेको छ। आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी दोस्रो संशोधन मापदण्ड 2078 स्वीकृत गर्ने, नेपाल कम्बोडिया टिफा काउन्सिलको प्रथम बैठक भर्चुअल माध्यमबाट आयोजना गर्न स्वीकृति दिने, उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचलाई व्यवस्थित गर्ने सम्बन्धी पहिलो संशोधन कार्यविधि 2078 स्वीकृत गर्ने। बैठकले अरुण 3 जलविद्युत परियोजनाको पहुँच मार्ग अन्तर्गत छ्याङकुटी तिदिम खण्डको जग्गाको छुट मुआब्जा वितरण गराउने निर्णय गरेको मन्त्री कार्कीले बताउनुभयो। त्यस्तै विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालको सहभागिताको लागि अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय गरेको पनि बताउनुभयो। नेपाल आयल निगमले कमिसन रोकेको भन्दै आन्दोलित बनेका व्यवसायीहरूले शुक्रबारबाट पेट्रोलियम पदार्थको ढुवानी ठप्प पारेका छन्। राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले शुक्रबारदेखि देशभर पेट्रोलियम पदार्थको ढुवानी लोड अनलोड बन्द गरेको हो। पछिल्लो समय इन्डियन आयल कर्पोरेसनबाट पेट्रोलियम पदार्थ तथा एलपी ग्यासको मूल्य बढेर आएको भन्दै नेपाल आयल निगमले विक्रेतालाई दिने कमिसन रोकेको थियो। कमिसन कटौतीको विरोधमा नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घ र नेपाल एलपी ग्यास उद्योग सङ्घले संयुक्त रूपमा आन्दोलन गर्दै आएका छन्। शुक्रबार निगमको डिपोबाट ढुवानी रोकेका व्यवसायीहरूले शनिबार रातको 12 बजेदेखि देशभर सञ्चालित पेट्रोल पम्पहरू बन्द गर्ने चेतावनी समेत दिएका छन्। निगमले व्यवसायीहरूलाई बेवास्ता गरेपछि बाध्य भएर आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। निजी क्षेत्रका व्यवसायीले इन्धन नउठाए पनि नेपाली सेना, नेपाल प्रहरी, साझा र साल ट्रेडिङ कर्पोरेसनबाट भने नियमित रूपमा ढुवानी भइरहेको निगमले जनाएको छ। निजी क्षेत्रका व्यवसायीहरूले छाता सङ्गठन उद्योगहरूमा विद्युत कटौती नगर्न नेपाल विद्युत प्राधिकरणसँग आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति प्रकाशित गर्दै
उद्योगमा नियमित रूपमा विद्युत आपूर्तिको व्यवस्था मिलाउन प्राधिकरणसँग आग्रह गरेका हुन्। उद्योगमा विद्युतको नियमित आपूर्ति सुरु भएसँगै उत्साहित भएका उद्योगीहरू पछिल्लो समयको नियमित विद्युत आपूर्तिबाट चिन्तित हुन थालेको भन्दै नियमित विद्युत आपूर्तिको व्यवस्था मिलाउन व्यवसायीहरूले आग्रह गरेका हुन्। व्यवसायीहरूले नियमित रूपमा भारतीय बजारबाट विद्युत खरिद गरी उद्योगलाई निर्वाध उपलब्ध गराउन र त्यो सम्भव नभए उद्योगहरूमा विद्युत कटौती हुने तालिका सार्वजनिक गर्न आग्रह समेत गरेका छन्। यस्तै निजी क्षेत्रका ऊर्जा उत्पादकहरूसँग थप ऊर्जा उत्पादन गर्न सक्ने क्षमता भएको भन्दै प्राधिकरणले तत्काल छलफल गरी समस्याको समाधानको उपाय निकाल्नुपर्ने, आयातित विद्युतको गुणस्तरमा ध्यान दिनुपर्नेतर्फ पहल गर्न तिनै संस्थाले प्राधिकरणको ध्यानाकर्षण समेत गराएका छन्। विद्युत आपूर्ति अनियमित हुँदा बुटवल, भैरवा, बारा, पर्सा, सुनसरी, मोरङ लगायतका औद्योगिक करिडोरका उद्योगहरू सञ्चालन गर्न नसक्ने समस्या सिर्जना भएको निजी क्षेत्रको भनाइ छ। पछिल्लो समय भारतीय बजारमा विद्युतको माग उच्च हुँदा बिडिङ अनुसार विद्युत नपाएको भन्दै प्राधिकरणले उद्योगमा विद्युत कटौती गर्न थालेको छ। गैर-आवासीय नेपाली सङ्घ एनआरएनएका महासचिव डाक्टर केशव पौडेलले सङ्घमा राजनीतिक चलखेल नभएको दाबी गर्नुभएको छ। महासचिव पौडेलले राजनीतिक दल वा सङ्घ संस्थासँग छलफल गर्दैमा सङ्घमा राजनीतिक छिरेको भन्न नमिल्ने बताउनु भएको हो। उहाँले सङ्घले अबका दिनमा नेपालको समृद्धिमा सहयोग गर्ने, विदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोडिराख्ने, विदेशमा बसेका नेपालीलाई निरन्तर नेपाली नागरिकता दिइराख्न सक्ने व्यवस्था बनाउने लगायतका कामलाई सहजीकरण गर्नेतर्फ केन्द्रित रहने पनि बताउनुभयो। एनआरएनएको सामूहिक नेतृत्वले गैर-आवासीय नेपालीका समस्या समाधान गर्ने दाबी गर्नुभयो। महासचिव पौडेलले सङ्घमा केही समस्या समाधान भइसके पनि अहिले धेरै समस्या रहेको भन्दै त्यसतर्फ छलफलबाट टुङ्ग्याएर अघि बढ्नुपर्ने बताउनुभयो। धेरै मान्छेहरूले ल यो संस्थामा धेरै राजनीतिकरण भयो भनेर भन्ने पनि गरिएको छ। यसको उद्देश्य चाहिँ नेपालको समृद्धिमा सहयोग गर्ने र विदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोडिराख्ने र त्यो गर्दै गर्दा त्यसलाई सजिलो बनाउनका लागि जो विदेशमा बसेका नेपाली छन् तिनीहरूलाई चाहिँ नेपाली नागरिकता चाहिँ निरन्तर लिइराख्न सक्ने व्यवस्था बनाउने, ती कुराहरू गर्नका लागि हामीले नेपालका राजनीतिक दल र नागरिक समाजसँग मिलेर काम गर्नुपर्ने आवश्यकता हुन्छ र उहाँहरूसँग मिलेर काम गर्दै गर्दा केही न केही रूपमा राजनीतिक दलहरूसँग समन्वय र चाहिँ सहकार्य गर्नुपर्ने आवश्यकता भएको हुनाले उहाँहरूसँग पनि हामीले छलफल गरेका हौँ र त्यसलाई चाहिँ हामीले राजनीतिकरण भन्न हुँदैन र राजनीति भयो भन्न हुँदैन भन्ने हामीले चाहिँ बुझेका छौँ। महासचिव पौडेलले एनआरएनएमा 3 जना अध्यक्षको सहकार्यमा नेतृत्व सुचारू हुन लागेको प्रति कतिपयले पदको लागि सहकार्य गरेको भन्ने आरोप लगाएको भने पनि त्यो सत्य नभएको बताउनुभयो। संस्थाले गैर-आवासीय नेपालीहरूका समस्या समाधानका लागि सामूहिक सहमतिको नेतृत्व चयन गरेको बताउँदै महासचिव पौडेलले सामूहिक नेतृत्वको संस्थालाई संस्थागत बनाउने र पारदर्शी बनाउने कुरामा जोड दिने बताउनुभयो। दुबईको जेलमा रहेका पत्रकार उमाकान्त पाण्डेको रिहाईको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन भएको छ। दुबईमा रहेको नेपाली दूतावासले लक्षित गरेर सामाजिक सञ्जाल फेसबुकमा लेखेको कारण देखाई दुबईको अदालतले पत्रकार पाण्डेलाई 20,000 दिराम जरिवाना र सम्पत्ति जफत सहित देश निकाला गर्ने कारबाही सुनाएसँगै उहाँ त्यहाँको जेलमा रहनुभएको छ। जेलमा रहनुभएको पत्रकार पाण्डेको रिहाईको माग गर्दै युथ काङ्ग्रेस नेपालले शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। उहाँलाई जेल पुर्याउनका लागि युएई स्थित नेपाली दूतावास नै लागि परेको उहाँको आफन्तहरूले आरोप लगाएका छन्। युथ काङ्ग्रेसले घटनामा संलग्न सबैले तत्काल कानुनी दायरामा ल्याउन माग गरेको छ। पत्रकार पाण्डे निर्दोष रहेको र उहाँको बिना शर्त रिहाई गर्न सरकारले ध्यान दिनुपर्ने प्रदर्शनमा सहभागी पीताम्बर भुषालले बताउनुभयो। स्ट्याटसमा युएईमा भिजिट भिसाको अन्त्य कहिले पनि हुँदैन किनकि भन्ने शीर्षक छ। त्यसमा अलिकति अब दूतावासकै मिलोमतो भएको चाहिँ कुरा बुझिन्छ। अब ऊ सम्पूर्ण नेपालीको लागि लेखेको स्ट्याटस हो। आखिरी अब पर्ने त एकजना नबोलिकन आवाज नआइकन त्यो आवाजको उजागर नहुने हुँदा भाइको यस्तो अभिव्यक्तिले गर्दा ऊ जेलमा परेको भन्ने विश्वस्त छ। प्रदर्शनमा वाक स्वतन्त्र हनन लोकतन्त्रको उपहास, पराई भूमिमा आफ्नैबाट नागरिक असुरक्षित, परराष्ट्रको मौनता, राजदूतलाई हौसला लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरिएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री देउवा 3 दिने राजकीय भ्रमणका लागि भारतमा। भ्रमण टोलीमा 4 मन्त्रीसहित 50 जना। शनिबार हुने रेल सेवाको उद्घाटनको सम्पूर्ण तयारी पुरा। आयल निगमले कमिसन कटौती गरेको भन्दै व्यवसायीहरूद्वारा आजबाट पेट्रोलियम पदार्थको ढुवानीमा अवरोध। शनिबारदेखि देशभरका पेट्रोल पम्पहरू बन्द गर्ने चेतावनी। र उद्योगहरूमा विद्युत कटौती नगर्न निजी क्षेत्रका 3वटै छाता सङ्गठनद्वारा विद्युत प्राधिकरणसँग आग्रह। उद्योगहरूमा हुने विद्युत कटौतीको तालिका सार्वजनिक गर्न माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।